जय श्री राधे। आदरणीय भक्त सज्जन वृन्द, आउनुहोस् आज यो 3 वर्षमा आउने पुरुषोत्तम मासको भगवानको परम प्रिय महिना, भगवत स्वरूप महिना, यो पावन महिना को पनि दोस्रो एकादशीको महात्म्य श्रवण गरौँ। हामी पहिला पाठ श्रवण गर्नेछौँ र पछि कथा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री पुराण पुरुषोत्तम भगवान को, श्री एकादशी महात्म्य को, सत्य सनातन धर्म को। अथ अधिक मास कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिरोवाच मल्यमृतैष मासैष कृष्णा का कथ्यते व्यो किं नाम को विदितैष कथयेष जगत्पते। श्रीकृष्ण उवाच परमेति समाख्यात पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदानेन भोगदाम च युधिष्ठिरः पूर्वोक्त विधिना कार्य शुक्लायाः सदृशेन वै पूजे परया भक्त्या नाम्ना देव नरोत्तमम्। अत्र ते कथयिष्यामि कथामेतां मनोरमं। काम्पिल्यनगरे जातं मुनि नाम घृतश्रुतः आसीत् जवर कथे सुमेधा नाम धार्मिक तस्य पत्नी पवित्राख्या पतिव्रतपरायण कर्मणा केनचित् विप्रो धनधान्य विवर्जित न क्वापि लभते भिक्षं याचन्नपि नरान् बहुन् न भोज्यं लभते तादृन् वस्त्रं मण्डनं निरूप यौवनमाद्रे नारी सुरसते पतिम् अतिथिं भोजय तत् स्वयं स सुधश्वेता गिरिं तिष्ठते वैशालके हेमलान् मुखपङ्कजा न भर्तारं क्वचित् चैव नास्त्यन्नमिति भासतिं विलोक्य भार्यं स्वतीं कर्षतीं कलेवरं विचार्य ब्राह्मणाः स्थिते भार्या प्रियबन्धन निन्दन भाग्यं स्वकं विप्र पुरते भाग्यं वीर्यं वदाहं कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं याचयामि नरान् भव्यं न यच्छन्ति च मे धनं किं करोमि को गच्छामि त्वं मे कथय शोभने विना धनेन शुश्रूणि गिर्यकार्यं न सिद्ध्यति देहाज्ञां परदेशाय गच्छामि धनलब्धये तस्मिन् देशे स यद्भाव्यं भाग्यं तत्रैव लभ्यते उद्यमेन विना सिद्धि कर्मणा नोपलभ्यते तथा बुधा प्रशंसन्ति सर्वथैव शुभोद्यमं श्रुत्वा कान्ते सुभद्रं शास्त्रनेत्रा विचक्षणा प्रभात प्राञ्जलिर्भूता विनयानतकन्धरा तत्व नास्ति सुविख्या सुविज्ञाता त्वया ज्ञाता प्रविम्यां हितैः सियो नरा ब्रूयुस्सास्वदा पद्गता अतिः पूर्वदत्तं हि लभ्यते यत्र कुत्र मही तले विना दानं न लभ्येत मेरो कनकपर्वते पूर्वदत्ता हि या विद्या पूर्वदत्तं हि यद्धनं पूर्वदत्ता हि या भूमिः यद्धन्मनि लभ्यते यद्धात्र लिखितं बाले तथैव हि लभ्यते तदेव हि लभ्यते विना दत्तेन किं क्वापि लभ्यते क्वै नैव किञ्चन पूर्वजन्मनि विपिन्द्र न मया न त्वया क्वचित् सत्पात्राणं करेकं दत्तं स्वल्पं भूर्यपि सद्धनं यद्देशे परे वापि दत्तं सर्वत्र लभ्यते अन्नमात्रं तु विशेषविना दातं च यच्छति तस्मात् अत्रैव भो वीरस्थात्वं भवता मया भवद्विना न तिष्ठामि क्षणमात्र मा मुनेः न माता न पिता भ्राता न श्वश्रूर जनः न सत्कुर्वन्त्येतां केऽपि स्वजनाश्च परे कुतः भर्तृहीनं विनिन्दन्ति त्रिवगेति वदन्ति च तस्मात् तत्र विस्तृतभूता विहारस्वेता सुखभवतां भाग्ययोगेन प्राप्ति तत्र भविष्यति श्रुता तैसा तु वचनं स्थितः तत्र विचक्षणः तावत् तत्र समायातः कौडिन्यमुनिसत्तमः दृष्टः समागतं दृष्टः सुमेधाद्विषत्तमः सवार्य सथाय ननाम शिरसा श्रीधन्योस्मेन गिरितोऽस्मि सफलं जीवितं मम यदिष्टोऽसि महद्भाग्य द्वितीयवाचमुनि दत्ता सुविष्टं तस्मै पूजयामास तं द्विजहं भोजयत विधानेन पार्थप्रदत्तं विद्वान् केन प्रकारेण दारिद्र्यस्य भवेत्
विना दत्तं कथं लभ्येत् धनं मे विद्यां कुटुम्बिनीं मां मे भर्ता परित्यज्य गन्तु कामोद्य वर्तते अन्यदेशं परान् लोकान् व्याचितं परं परपत्तनि चोरो रक्षितोऽस्ति मया विद्यं हेतुविकैर्महत्तरैः नादत्तं लभ्यते किञ्चिदित्युक्तः स निवारितो मम भाग्यान् मुनीन्द्रोऽद्य त्वमत्रैव समागतः तत्प्रसादात् दरिद्रमे शीघ्रं न सत्यसंशयं केनोपायेन विपरीतं दारिद्र्यं न सति ध्रुवं काफेस्य कृपा सिन्धो वर्तं तैर्तीर्थं तपाधिकं श्रुता तैसा सुशीलायां भाषितं मुनिपङ्गव प्रवाचः परं चेते विचार्य वर्तमुत्तमं सर्वपापोपशमनं दुःखदारिद्र्यनाशनं परमानां विख्यातः विष्णोऽस्ति चिरमनुत्तमः मलिं लुचे तुया किरणा भुक्ति मुक्ति फलप्रदा तैसा उपोषणं कृत्वा धनधान्ययुतो भवेत् विधिना जागरे शाकं कृत्वा नीताधिकं चरेतु धनदेन पुरा शीर्णं वर्तमेत सुशोभनं तदा तुष्टेन रुद्रेण धनानमधिपकृतः हरिश्चन्द्रेण च कृतं धनानमधिपकृतः पुनः प्राप्त प्रियातेन राजो निहतकण्टकं तस्मात् कुरु विशालाखि वर्तमेत सुशोभनं विना विधिना विधियुक्तेन समं जागरणेन च एतत् तद्विधिं सर्वं कथयामास पाण्डवप्रीत्या परं सन्तुष्टः ततो भवत्या प्रसादः पुनः प्रभात विवरस्य पञ्चरात्रिं वर्तस्वम् ऐसे अनुष्ठानमात्रेण भुक्तिमुक्ति च प्राप्यते परमादिवसे प्रति कृता पौराणिकी विधिं कुर्यात् सुनीयमान् शक्त्याः पञ्चरात्रि व्रता धरातु प्रातःसुन्दर निराहारो यतिष्ठ दिनपञ्चकं गच्छेत् वैष्णवं स्थानं पितृमातृप्रियासमम् एकासनस्तुयो भूयद्दिनानं पञ्चकं नरः सर्वः विनिमुक्तः सर्वलोके मह्यते स्नातयो भोजयेत् विप्रं दीनानां पञ्चकं नरः भोजयितं तेन विधिना सदैव सुरमानुसं पूर्णकुमं सुतो येन योद्धदाति द्विजाते दत्तं तेन सुखं ब्रह्मणं सुतराचरं तिलपात्रं तु यो दद्यात् ब्राह्मणाय विभक्तिते तिलसङ्ख्या साध्वी सबसन् नाकमण्डले गिर्तपात्रं तु यो दद्यस्नतपञ्चदिनं नरः सभूता विपुलान् भोगान् सूर्यलोके मह्यते भ्रमत्रेण यः तिष्ठदीना पञ्चकं नरः स्वर्गे भुञ्जते भोगान् सर्वेस्यापि सममुदः एवं विधिवर्तनं साधने कुरुतं पतीनां शुभे धनधान्ययुताः भूत्वा स्वर्गं यास्यसि सुव्रते तदा सा व्रतं चक्रे कौडिन्येन यथोदितं भर्ता समं भावयुता स्नाता मासि मलिं लुचे पंचरात्रवर्ते पूर्णे परः प्रिय संयुता सापस राजभवनात् आयान्त निपनन्दनं नत्वा नवीनं भवनं वस्तु समन्वितं वासयामास विधिना प्रेरित स्वयं दत्तं ग्राम वृत्तिकरं तत्वा ग्रामं वृत्तिकरं ब्राह्मणाय सुमेधस्य प्रसन्नस्तपसा राजः तं स्तुत्वा स्वगृहं ययौ मलिं लुतैः समासैः परया परमादरात् उपोषणात् स कृष्णाय पञ्चरात्रव्रतेन सह सर्वपापनिर्मुक्तः सर्वसख्यसमन्वितः भोगां प्रया प्रिया सार्धमन्त्रे विष्णुपुरयौ एकहरिसन्धि मनुजा पराया व्रतमुत्तमं पञ्चरात्रभवं पुण्यं मया भोक्तुं न शक्यते पुष्कराध्ययन तीर्थानि गङ्गाजलतीर्थतः जन्मुख्यानि जन्मुख्यानि दानं तेन चीर्णानि सर्वथा या सर्वं कृतं तेन पितरं परितोषिता व्रतानि तेन चीर्णेन व्रतखण्डोद्धितानि वै द्विपदां ब्राह्मणः श्रेष्ठ गौरवसि वरिष्ठ चतुष्पदां देवानां वासुवश्रेष्ठ तथा मासु मलिं लुचः मलिं लुचे पञ्चरात्रं महापापहरं श्रितं पञ्चरात्रे च परमपद्मिनी पापशोषिणी साप्य शक्ति प्रकृतवे तत्सत्य विचक्षणित मानुषं जनरासद्य न स्नातो यैर्मलिं लुचः ते जन्म घातिनो नूनं दन्नोपोष्य हरिवासरे चतुरशीति लक्ष्याणि लभन्ते योनि संकटे प्राप्यते मानुषं जन्म दुर्लभं पंचसंचय तस्मात् कार्यपर्तने परमाया व्रतं शुभं श्रीकृष्णोवाच एतत् सर्वमाख्यातं यत्पेटवं त्वया नघ मलिनृतसमासे परमाया समुद्भवं तत्ते सर्वं समाख्यातं कुरु सा वै तो नृपः सर्वविघ्नोपशमनं सर्वशान्तिकरुणिणां महात्म्येदुपतिनोदितं निशम्य ते कुर्वन् व्रतमथ तत्प्रिया समेतः भोक्त्वासौ दिवि भुवि दुर्लभांस भोगान् नीतोऽसौ सुरवरमन्दिरं सुहृष्टः एप्येवं भुवि मनुजा मलिं लुचैस्य सुस्नाता शुभविधिना समाचरन्ति ते भुक्ता दिव्यवं सुरेन्द्रतुल्यं गच्छेयुस्त्रिभुवनवन्दितैः स गेहं जय जय श्रीमद् अधिकमास कृष्णेकादशी परमव्रत महात्म्यं सम्पूर्णं श्रीहरे नमः कृष्णाय वासुदेवाय हरये परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री राधा रासबिहारी भगवान को। अब आउनुहोस् भक्त सज्जन वृन्द, हामी एकादशीको अब परम पावन यो कथालाई प्रसङ्गलाई हामी शुभारम्भ गर्दैछौँ। यो 3 वर्षमा आउनेवाला परम पावन दिव्य श्री पुरुषोत्तम मासको पावन एकादशी हो। यो अत्यन्त उत्तम और एकदम पवित्र छ और यसको एकादशीको महात्म्य श्रवण, यसको उपवास धेरै नै महत्त्वपूर्ण मानिएको छ। धेरै नै उच्च कोटिको यसो पुण्य प्राप्त हुन्छ। यो श्रवण गर्नाले हामीले पाठ श्रवण गरिसकेका छौँ। अब हामीले कथा श्रवण गरौँ। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई श्रद्धाले विनम्र भएर बद्धाञ्जली भएर प्रश्न गर्छन्, हे जगतपते, हे गोविन्द, हे जगन्नाथ स्वामी, हे श्रीकृष्ण, कृपा गरेर जसरी पूर्व एकादशीहरूको महात्म्य हजुरले श्रवण गराइरहनु भएको छ, हामीलाई कृतार्थ गर्नुभएको छ। हामी धन्य धन्य भएका छौँ हजुरको अमृत वाणी सुन्न पाएर। अब यसै गरेर यो पुरुषोत्तम महिनाको अनि यो दोस्रो पक्ष कृष्ण पक्षको एकादशीको नाम के हो, विधि विधान के हो, यसको व्रत गर्नाले के हुन्छ, यो पनि हजुरका श्रीमुखबाट सुन्न पाए हामी धन्य हुने थियौँ प्रभु, हामी कृतार्थ हुने थियौँ। त भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन हजुरले उत्तम प्रश्न गर्नुभयो, सुन्नुहोस्। परमेति समाख्याता पवित्रा पापहारिका। यो सम्पूर्ण पापलाई हरण गर्ने भएकी परम पवित्र एकादशीको नाम परमा हो। परमा एकादशी हो। यो भुक्ति मुक्ति प्रदान, मुक्ति मुक्ति प्रदानिणाम भोगदाच युधिष्ठिर। यो संसारको कामना गर्ने भक्तहरूको लागि सम्पूर्ण भुक्ति दिनेवाला र भगवानको धामको प्राप्ति चाहनेवाला निष्काम भक्तको लागि मुक्ति दिनेवाला यस्तो उत्तम उत्कृष्ट एकादशी हो। अब यसको विधि और विधान त प्राय पूर्व एकादशी शुक्ल पक्षको जो एकादशी मैले हजुरलाई सुनाएँ त्यसरी नै यसको व्रत गर्नुपर्छ। यसको विधि विधान त त्यही नै हो। श्रद्धा भक्तिका साथ नरोत्तम भगवान प्रभुको आराधना गर्नुपर्छ। यस एकादशीमा एउटा सुन्दर कथा, एउटा प्राचीन कथा, एउटा प्रसिद्ध छ, म हजुरलाई सुनाउँछु। काम्पिल्य नगरीमा मैले मुनिहरूका मुखबाट सुनेको हजुरलाई यो कथा सुनाउँछु। यसले यो कथालाई बुझ्न सजिलो हुन्छ। आसीत् द्विजवर कस्ति सुमेधा नाम धार्मिक। प्राचीन कालमा एउटा धार्मिक सुमेधा नाम गरिएका उत्तम ब्राह्मण, श्रेष्ठ ब्राह्मण थिए। इनकी पत्नीको नाम थियो, बड़ी पतिव्रता पतिपरायणा सुशीला इनकी पत्नी थिइन्। इनको नाम थियो पवित्रा। अब इन राम्रो पति पत्नी दम्पति थिए और भगवान में बहुत आस्था गर्थे, भजन गर्थे। तर कुनै जन्मको कुनै कर्मको परिणाम स्वरूप, फल स्वरूप, आफ्नो पूर्व जन्मको संस्कार स्वरूप अथवा प्रारब्ध अनुसार यिनी एक बार एकदमै गरीब भए। धन धान्य विवर्जित, इनको पासमा के पनि रहेन। यहाँ तक कि खाना लाउन पनि समस्या भयो यिनलाई। त्यस्तो दिन पनि जीवनमा हेर्नु, कहिले दुःख कहिले सुख, यी जीवनका ओराली उकाली आउँछन् भन्छन् नि। यी तिता पीडा कुराहरू जीवनमा सबले भोग्नुपर्छ। जीवन सधैँ एकनाश हुँदैन। आज सुख छ भने भोलि दुःख पनि आउँछ, और आज दुःख छ भने भोलि सुख पनि आउँछ। मान्छे आतिन और घबराउन हुँदैन। तर यो तितो सत्य हो, भोग्न मान्छेले सबै पर्छ। अब अतिथिम भोजे त्वातु स्वयं साछुते गिरी।
यिनका घरमा कोही अतिथि आउँदाखेरि खुवाउनलाई अन्न हुँदैन त। बिचारा कतिबाट 1-2 मुठी अन्न मागेर ल्याएर पकाएका हुन्थे। तर यिनकी पत्नी यस्ती पतिव्रता, यस्ती साध्वी, यस्ती धर्मपरायण थिइन् कि अतिथिलाई खुवाएर आफू स्वयं पटुका कसेर भोकै बस्थिन्। तर आफ्ना पतिलाई कहिल्यै भनिनन् म भोकै छु, मैले खान पाइनँ, मलाई पुगेन, कहिल्यै भनिनन्। जति दुःख पर्दाखेरि पनि यिनको अनुहारमा मुस्कुराहट हुन्थ्यो, माने सधैँ हाँसेकी हुन्थिन्। चाहे 2 दिन नखाएकी हुन्, चाहे कस्तो सुकै परिस्थिति होस्, तर सधैँ मुस्कुराएकी नै हुन्थिन्। अनि आफ्नो पतिको सेवा गर्थिन्, पतिको धर्ममा साथ दिन्थिन्। तर अनुहारमा मुस्कुराए पनि शरीरले त बताउँछ। शरीर बिचराको एकदम कृशकाय भयो, दुब्लाउँदै गइन्। किन आखिर शरीर त खाएरै पुष्ट हुने त हो नि। अब भोक रहन थालेपछि कहाँबाट पुष्ट हुन्छ र? एकदम दुब्लाउँदै गइन्। अनि उनले पत्नीको त्यो दशा देखेर, अब पतिले पनि नबुझेका हैनन्, सब बुझेका हन्, थाहा छ उनलाई। बडा खिन्न भयो, चित्त एकदम खिन्न भयो। उनले आफ्नी पत्नीलाई भन्न लाइन्, कान्ते करोमि किम कार्यम न मया लभ्यते धनम। प्रिय, म के गरौँ? आज भाग्यले हामीलाई यस्तो गरिब बनायो, अब केही उपाय छैन, कोही काम पाइँदैन, यहाँ कसैले हामीलाई आदर गर्दैन। तर पनि हिम्मत हार्न हुँदैन। नीतिशास्त्रले भन्छ मान्छेले परिश्रम गर्नु, उद्यम गर्नुपर्छ। किनकि उद्यमेन बिना सिद्धि कर्मणाम नोपलभ्यते। हैन, भाग्यमा छ भनेर पनि उद्यम नगरिकन त केही मिल्दैन। अब सिंहले मेरो भाग्य भए आउँछ के भनेर सुतिरह भने उसले शिकार पाउँछ। अब गाई लैनो गाई छ गोठामा बाँधेको, अब भाग्य भए भइहाल्ला भनेर चाल्ना दुध दोहेर तडिन्न होला। हैन, त्यही भएर उचित उद्योग परिश्रम त गर्नै पर्छ मान्छेले। त्यही भएर हे प्रिय, अब म पनि केही पैसा कमाउनको लागि, प्राप्तको लागि म कोही परदेश जान्छु, तिमी यहीँ बस, केही दिनको कुरा हो, अनि म केही पैसा कमाएर आउँला भनेर पत्नीलाई सम्झाउन लाए। पतिव्रता उनकी पत्नी थिइन्। उनले पनि हात जोडेर भनिन्, स्वामी तत्त्व नास्ति सुविज्ञाता त्वदा ज्ञाप्ता ब्रवीम। म हजुरले भन्दा ज्यादा जानेकी त छैन स्वामी, म पढे लेखेकी पनि छैन, म अनाडी एउटी नारी हुँ। तर विद्वानहरूका मुखबाट सुनेको कुरा, मैले सन्त महात्माहरूबाट सुनेको, कथामा सुनेको कुरा, हजुरको आज्ञा पाए म एउटा निवेदन गरौँ भन्छन् श्रद्धाले। अनि भनन् न के हो? पतिले भने, हेर्नुहोस्, पूर्वदत्ता हिया विद्या पूर्वदत्तम हिय धनम पूर्वदत्ता हिया भूमि इह जन्मनि लभ्यते। शास्त्रले भन्छ, हेर्नु, मान्छे आज गरिब छ अथवा अमीर छ, यो अहिलेका कर्मको फल होइन, यो पहिला जन्मका गरेका कर्मको फल हो। हामीले यस जन्ममा जति दान गर्छौँ, जे दान गर्छौँ, पूर्वदत्ता हिया विद्या, अगर पहिलो जन्म मान्छेले कसैलाई विद्या दान गरेको छ भने यस जन्ममा उसले विद्या प्राप्त गर्छ। पहिला जन्म उसले कसैलाई यदि धन दान गरेको छ भने यस जन्म ऊ एकदम धनी हुन्छ, उसले धन प्राप्त गर्छ। यदि पूर्व जन्ममा उसले कसैलाई भूमि दान गरेको छ भने और यस जन्म त जमिदार हुन्छ, ठुलो भूमि उसलाई प्राप्त हुन्छ। पूर्वदत्ता हिया भूमि यह जन्म नि लभ्यते। यदि पहिला जन्ममा एउटा कौडी पनि कसैलाई केही दान गरेका छैन भने स्वामी उद्यम गरेर पनि मान्छे गरिबै हुन्छ। अनि आफूले पूर्वजन्ममा गरेका कर्मको फल कहीँ जान पर्दैन, जहाँ बसे पनि प्राप्त हुन्छ। और रह्यो परिश्रम गर्ने कुरा, यो सत्य हो, परिश्रम मान्छेले गर्नुपर्छ। परिश्रम गर्नलाई परदेश जानुपर्छ र स्वामी,
मेरो विचारमा त हामी जहाँ छौँ त्यहीँ परिश्रम गरौँ न। यहाँ हजुरलाई म साथ दिन्छु, म पनि हजुरको साथमा छु, मलाई हजुरको सहारा मिल्छ, म एउटी अबला नारी हुँ, हजुर प्रदेश जानुभयो भने म यहाँ एक्लै कसरी बस्न सक्छु। हेर्नुहोस्, यो चित्त बुझाउने कुरा हो। हामीले पहिला जन्ममा पूर्व जन्म नै विप्रेन्द्र नमया न तोया क्वचित, न हजुरले कसैलाई दान गर्नुभयो, न मैले कसैलाई दान गरेँ। आज त्यसैले गर्दा अहिले हामी दुखी छौँ। सत्पात्राणम करे दत्तम स्वल्पम भूरियपि सद्धनम। हामीले कुनै सत्पात्र ब्राह्मणका हातमा धेरै त कुरा छोडौँ, हामीले थोरै पनि कसैलाई दिएका रहेनछौँ। त्यही भएर आज हामी दुखी छौँ। तर स्वामी, यो दुःखमा पनि मेरो निवेदन के छ भने असन्तोष गरेर हाय हाय गरेर रुन र भट्कनु भन्दा बरु सन्तोष गरेर भगवानको भजन गरौँ। यो जन्म बिग्री पनि कमसेकम परो जन्म, अर्को जन्म सफला, अर्को जन्म सुधारौँ। स्वामी हजुर कहाँ जानुहुन्छ? तस्मात् अत्रैव भो विप्र स्थातव्यम भवता मया। हजुर यहीँ बस्नुहोस्। भगवत बिना न तिष्ठामि क्षण मात्र महामुनि। हजुर बिना म एक क्षण पनि म एक्लै रहन या यहाँ बस्न बिताउन सक्दिनँ। किनकि न माता न पिता भ्राता न श्वश्रु ससुरो जना न सत्कुर्वन्ते ताम केपी स्वजनास्। जसका पति छैनन् त्यो नारीलाई सबैले हेला गर्छ, सबैले हेला गर्छ। यो अभागिनी हो, अलक्षिणी हो, यसको कोही छैन, यसले सबैलाई खाइ भन्छन्, के भन्छन्, कस्ता कस्ता आरोप लगाउँछन् स्वामी। त्यही भएर मेरो प्रार्थना छ, भगवानले चाहनु हो भने हामी जहाँ बसे पनि हामीले धन प्राप्त गर्न सक्छौँ। यदि हाम्रो भाग्यमा छैन र भगवानले चाहनु भएन भने हामी सुनको पर्वतमा गएर पनि हामी कङ्गालै रहन्छौँ। लङ्कामा गए पनि कान बुचै भन्छन् नि, छैन? सुनको लङ्कामा गए पनि भाग्य नभएकाको कान बुचै हुन्छ अरे। भाग्यमा नभएपछि खरानीमा हवन गरे जस्तो त नि भाग्य नभएकाले परिश्रम गरे पनि। त्यही भएर भगवानको भरोसा गर्नु स्वामी, हामी यहीँ बसौँ, जे पर्ला सो टर्ला भन्। तर पत्नीको विचार जो सल्लाह हो साह्रै चित्त बुझ्यो बिचरा ब्राह्मणलाई। ठिक भने ठिकै छ, तिमीले त्यस्तो भन्छौ भने मलाई त मेरो दुःखभन्दा मैले तिम्रो दुःख देखेर मलाई पैसा कमाउन जान मन लागेको। मैले तिमीलाई सुख दिन सकेन, मैले केही धन कमाएर दिन सकिनँ, मलाई मेरो दुःखको चिन्ता छैन। तिमीले त्यसो भन्छौ भने ठिकै छ भनेर पति पत्नी कहीँ गएनन्, त्यहीँ बसे। तर एक दिन भगवत कृपाले भ्रमण गर्दै गर्दै एकजना महात्मा आइपुग्नुभयो, कौडिन्य नामका। तावत तत्र समायात कौडिन्य मुनि सत्तमा। एउटा मुनि श्रेष्ठ निर्मलात्मा महात्मा कौडिन्य ऋषि पाल्नुभयो। ऋषिलाई देखेर दुईटै पति पत्नी बडा प्रसन्न भए, गदगद भए, उठेर अभ्युत्थान गरे, उहाँलाई आसन टक्र्याए, श्री चरणमा प्रणाम गरे श्रद्धापूर्वक, अनि हात जोडेर भन्न लाए, धन्योस्मि अनुगृहीतोस्मि सफलम जीवितम मम। म धन्य भएँ गुरुवर, हजुरले मलाई दर्शन दिनुभयो, म अनुगृहीत भएँ, म पावन भएँ, हजुरले पावन बनाइदिनु भयो आफ्नो दर्शनले। आदर सम्मान गरे, आसन टक्राए। पति पत्नीले अब यही प्रश्न गरे, ठुलो समस्या त यही हो, गुरुवर विद्वान केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। मेरो कारणले गर्दा यी मेरी पत्नी पनि दुखी छन्, यिनलाई मैले केही कमाएर दिन सकेन, खान पनि पेटभरि दिन सकेको छैन, कोही उपाय बताउनुहोस्, के गरेर यो दरिद्रता मेरो नाश होला, यो सङ्कट,
यो आपत्ति यो विपत्ति कसरी नाश होला उपाय बताउनु। पत्नीले पनि सोधिन्, गुरुवर मलाई त लाग्छ सायद मेरो भाग्यले हजुर यहाँ पाल्नुभएको, अन्यथा मेरा पतिदेव त पैसा कमाउनलाई मलाई छोडेर परदेश जान्छु भन्न लाग्नुभयो। मैले आग्रहपूर्वक रोक्न त अहिलेलाई त रोकेँ, पर उहाँको मनमा शान्ति छैन, स्थिर छैन। माम्मे भर्ता परित्यज्य गन्तु कामोद्य भर्तते अरे, धन कमाउनलाई मलाई छोडेर परदेश जान्छु भन्नुहुन्छ। काफेस्य कृपा सिन्धु व्रतम तीर्थम तपादिकम। गुरुवर हजुरले जे भन्नुहुन्छ हामी व्रत गर्नुहुन्छ भने कठिनभन्दा कठिन व्रत गर्न हामी तयार छौँ। तीर्थ गरेर हुन्छ भने हामी चारधाम तीर्थ जान तयार छौँ, जे गरेर हुन्छ। अथवा कोही तपस्या गरेर हुन्छ भने त्यो पनि गर्न हामी तयार छौँ। हामीले त नजानेर पनि हो, गुरुवरको जे आज्ञा हुन्छ हामी त गर्न तयार छौँ। ऋषि प्रसन्न हुनुभयो। यस्ता सत्पात्र परम धर्मात्मा दम्पति तिम्रो पति पत्नीको दशा देखेर मलाई पनि दुःख लाग्यो र तिमीहरूको सेवा र भावले म प्रसन्न भएँ। म तिमीलाई सजिलो उपाय बताउँछु। अब यो पुरुषोत्तम महिना चलिरहेको छ। यो पुरुषोत्तम महिनामा अब कृष्ण पक्षमा एकादशी तिथि आउँदैछ। यो एकादशीको नाम हो परमा एकादशी। परमा नाम विख्याता विष्णु तिथि अनुत्तमा। अनि यो भगवान श्रीहरिको परम प्रिय महीना हो, भगवत स्वरूप महीना हो। और त्यसमा पनि यो एकादशी तो भगवानको वास्तवमा परम प्रिय भएको हुनाले नाम परमा हो और परमोत्कृष्ट फल पाइने वाला हुनाले नै परमा हो। अझै वास्तवमा परमको अर्थ तो परमाको अर्थ हुन्छ परमात्मानं मीयते निश्चयते, जसले परमात्मालाई प्राप्त गराउन सक्छ त्यो एकादशीको नाम परमा एकादशी हो। परमात्मा को प्राप्ति गराउने वाला, चाहने वालालाई, जसले परमात्मालाई नै चाहदैन खाली संसारको सुख सुविधै चाहन्छ भने त्यसलाई सुख सुविधै मिल्छ हैन। लैनो गाई किनेर ल्याएर पनि दुध चाहदैन र गोबरै चाहन्छ भने त गोबरै मिल्छ हैन। तर चाहने वालालाई लैनो गाई आएपछि दुध पनि मिल्छ। तर संसारका मान्छे हुन् र भक्ति र मुक्ति कमै चाहन्छन्। सबैले उही सुख सुविधै चाहन्छन्, सुख शान्ति नै संसारकै ऐश्वर्य चाहन्छन्, विभूति वैभवता। उनलाई ठुलो ठुलो घर मकान बनाउन पाए खुसी हुन्छन्, छोराछोरी विदेश गए खुसी हुन्छन्, घरमा धेरै सम्पत्ति आए खुसी हुन्छन्। भगवानका भक्तिको कसलाई चासो छ यो कलियुगमा, कसलाई त्यति धेरै रहेछ। त्यही भएर जसले जे चाहन्छ उसलाई त्यही मिल्छ। यो कल्प वृक्षको समान हो एकादशी। यस्तो पावन एकादशीको तपाईहरु व्रत गर्नु। किनकि यो एकादशी पुरुषोत्तम महिनाको हुनाले पनि अझै विशेष एक त सबै एकादशी पवित्र हुन्छन्, त्यसमा पनि यो पुरुषोत्तम महिनाको एकादशी हो। और हेर्नु यसको कथा छ। पहिला प्राचीन युगमा यो कुबेरले यो व्रत गरेका थिए। तो भगवान शंकरले प्रसन्न भएर तिनलाई धनाध्यक्ष बनाइदिनु भयो, स्वर्गको खजान्ची, धनको मालिक बनाइदिनु। हरिश्चन्द्र राजाले जब पत्नी पुत्र सबै बिके, घाटको पोडे भएर बस्नु पर्यो, त बिचराले पनि यो पुरुषोत्तम महिनाको सेवन गरे र दुईटै एकादशीको बड़ा श्रद्धा भक्ति का साथ उपवास गरे, निराहार रहे। पछि अकंटक राज्य तिनले प्राप्त गरे। इसको यति महिमा छ। अनि यो एकादशी का साथ साथमा
यो एकादशीको साथसाथमा जसले सुरुदेखि पुरुषोत्तम महिनाको आराधना गर्न सकेको छैन, कुनै पनि कारणले उपवास गर्न सकेको छैन, भजन अनुष्ठान गर्न सकेको छैन भने यो पञ्चरात्र हैन, कुर्या सुनियमान शक्त्या पञ्चरात्रि व्रतादरात। आज एकादशीका दिनदेखि लिएर औँसीका दिनसम्म यी 5 दिनको जसले व्रत गर्छ, उपवास गर्छ श्रद्धापूर्वक, त्यसलाई महिनैभरि व्रत गरे जस्तै नै भगवानको कृपा उसलाई प्राप्त गर्छ। त्यही भएर तिमीले सकेसन 5 रात्रि उपवास गर, एकादशीदेखि लिएर औँसीसम्म। यसमा धेरै नियम बताएको छ। यसमा कसरी गर्ने? प्रातः स्नात्वा निराहारो, प्रातः स्नान गरेर निराहार अथवा जलाहार अथवा फलाहार जस्तो गर्न सकिन्छ है। गर्छ यदि कसैले भने निराहार गर्नेवाला त उसको त भनेरै सकिँदैन, पुण्य कति छ। सगच्छेद वैष्णवम स्थानम, सीधा गोलोक धाम भगवानको पासमा जान्छ। पितृमातृ प्रियासम्म उसले आफू एक्लै जान्न अरे, माता पिता प्रिय पत्नीले सबैलाई तार्छ। तर पुरै 5 दिन त निराहार गर्न उपवास गर्न गाह्रो छ सबैलाई त। त्यही भएर एकासनस्तु यो भूया दिनानम पञ्चकम नर, खाली एक छाक भने दिनभरि व्रत गरेर साँझ भगवानको आरती गरेर प्रसाद पाउँछ, भोजन गर्छ भने त्यो पनि सर्व पाप विनिर्मुक्त, सम्पूर्ण पापले मुक्त भएर स्वर्गलोके महीयते, स्वर्गलोकमा गएर राज गर्छ, विराजमान हुन्छ। जसले स्नान गरेर यो 5 दिनसम्म लगातार ब्राह्मणलाई भोजन भोजितम तेन विधिन, श्रद्धापूर्वक ब्राह्मणहरूलाई भोजन गराउँछ भने त्यसले यो सम्झनु संसारका सबै प्राणीलाई भोजन गराएको पुण्य प्राप्त गर्छ, फल प्राप्त गर्छ। अनि कसैले यो पञ्चरात्रि माने 5 दिनसम्म लगातार पूर्ण कुम्भम सतोयेन, हैन, सुन्दर जलले, शीतल मधुर जलले भरिएको घडा, यो विधि विधान सहित कुनै सत्पात्र ब्राह्मणलाई दान गर्छ भने, अब घडा भन्नाले जेको पनि हुन्छ है, कलशा सुनको पनि हुन्छ, चाँदीको हुन्छ, तामाको हुन्छ, पित्तलको हुन्छ, माटाकै हुन्छ, जसले जस्तो सको गर्छ भने ब्रह्माण्ड दान गरेको फल प्राप्त गर्छ। अब तिल दानको उस्तै महिमा छ, घिउ दानको उस्तै महिमा छ। ब्रह्मचर्यमा रहेर भगवानको जप गरिरहन्छ भने पनि त्यसको वर्णन गरेर नसकिने महिमा छ। यस्तो ऋषिले सब कुरा विस्तारले बताउनु हो र यिनीहरूले जो भरत्रासमम भावयुता स्नात्वा मासी मलिमृति, पुरुषोत्तम महीनामा 5 रात्रि तक अपना पति का साथ यिनी पतिपरायणा नारीले व्रत गरिन्। अनि 5 रात्रि खूब श्रद्धापूर्वक पुरुषोत्तम भगवानको आराधना गरिन्। जसै 5वां रात्रि पुरा भयो, यिनको व्रत समापन भयो। अर्को दिन, एक दिन अर्को दिन नै राजकुमार एउटा सत्पात्र ब्राह्मणको तलास गर्दै हिँडेका थिए, खोज्दै आएका थिए। यस्तो व्रतमा बसेका यस्ता सदाचारी, यस्ता धर्मात्मा, धर्मनिष्ठ ब्राह्मण दम्पतिलाई देखेर ती राजकुमारले एउटा गाउँमा बडा सुन्दर मन्दिर रहेछ, उनले आफूले बनाएको, त्यो मन्दिरमा सेवा गर्ने, सञ्चालन गर्ने ब्राह्मणको आवश्यकता थियो। अब यो ब्राह्मणलाई त्यहाँ नियुक्त गरे। अनि दक्षिणा स्वरूप एउटा गाउँ, पुरै गाउँ जो उनलाई दिए वृत्तिको लागि। और जीवनभर बडा आनन्दले राजाको सम्मान पाए। राजकुमारद्वारा पुरा मन्दिरको भेटमा, दक्षिणामा पाए, भेटमा पाए र त्यो मन्दिरको सञ्चालन गरे। उता भगवानको आराधना गर्ने सौभाग्य प्राप्त गरे।
उतातिर पुरै गाउँ दक्षिणमा पाए र सम्पन्न जीवन बिताए र अन्त्यमा सम्पूर्ण पापबाट मुक्त भएर भगवानको दिव्य धामलाई प्राप्त गरे। अब यो 5 रात्रिको व्रतको बराबरी कुनै तीर्थ व्रत यज्ञ अनुष्ठानले गर्न सक्दैन भनेर भगवान भन्नुहुन्छ। पुष्कराद्यानि तीर्थानि गङ्गाद्यातीर्थस्तथा धेनु मुख्यानि दानानि तेन तृणानि सर्वथा। सम्झनु जसले यो परमा एकादशी सहित पञ्चरात्रको व्रत गरो, त्यसले पुष्करमा गएर स्नान गरो, गङ्गाजीमा स्नान गरो, धेनु दान गरो, सबै पुण्य गरे बराबरको फल पायो भनेर जान्नु। गया श्राद्ध गरेको पुण्य पायो, त्यसले यो सम्झनु हैन। जस्तै द्विपद दाम ब्राह्मण श्रेष्ठ अरे, मनुष्यहरूमा ब्राह्मण श्रेष्ठ हुन्छन् हैन, पशुहरूमा गाई श्रेष्ठ हुन्छन्, देवतामा इन्द्र श्रेष्ठ हुन्छन्, त्यस्तै सम्पूर्ण महिनामा पुरुषोत्तम महिना सर्वश्रेष्ठ हुन्छ, सर्वश्रेष्ठ हुन्छ। जसले जानेर पनि पुरुषोत्तम महिनाको अनादर गर्छ, तिरस्कार गर्छ, त्यसले घोर सङ्कट नरक भोगेर पनि नारकीय योनिमा जन्म पाएर दुःख पाउँछ। यसरी राम्रो सुन्दर एकादशीको महिमा भगवान श्रीकृष्णले पाण्डवलाई सुनाउनु भयो। बोले भक्तवत्सल भगवानको